imagecover.com। बिहीबार साँझदेखि परेको अविरल वर्षा आइतबार बिहानदेखि मत्थर बन्दै गएको छ। तर तीन दिन लगातार परेको पानीका कारण आएको बाढीले रौतहटको जनजीवन नराम्ररी प्रभावित बनाएको छ। बाढीका कारण रौतहटमा मात्र 25,000 सर्वसाधारण प्रभावित बनेको स्थानीय प्रशासनले जनाएको छ। अत्याधिक वर्षाका कारण डुबानमा परेपछि रौतहटको सदरमुकाम गौर सहित अधिकांश स्थानमा टेलिफोन, बिजुली, खानेपानी लगायतका सेवा अवरूद्ध बनेको छ। प्रहरीको संचार सेट समेत अवरूद्ध भएपछि जिल्लामा भएको क्षतिको यकिन तथ्याङ्क संकलन हुन सकेको छैन। वर्षा रोकिए पनि सड़कमा पसेको पानी नघट्दा सर्वसाधारणलाई हिण्डुल गर्न समस्या भएको छ। धेरै चाहिँ पानीले गर्दा दिशा पिसा गर्नको लागि पनि मान्छेहरूलाई घरबाट बाहिर निस्कन अति नै गाह्रो भएकोले इन्डियाको बाँधले पनि हामीलाई धेरै फाइदा पारेको छ। इन्डियाको बाँध अलिक खुलिदिने हो भने एकातिर पिउने पानी र शौचालयको समस्या देखिएको छ भने अर्कोतर्फ बाढीका कारण विषालु सर्पको बिगबिगी बढेको छ, जसका कारण जमेको पानीमा हिँड्न समेत स्थानीय त्रसित बनेका छन्। सर्पसँगै बिच्छी खजुरोको टोकाईबाट पीड़ित हुनेको संख्या बढ्दा जिल्ला अस्पताल भरिभराउ बनेको छ। सर्पको टोकाईबाट अस्पतालमा पुगिरहेको छन् र हामीलाई यो पानी वर्षाका कारणले गर्दा हिँडुल गर्न धेरै अप्ठ्यारो परिरहेको छ। यता विस्थापितहरू भने विद्यालय, आफन्त र सुरक्षित स्थानमा बसेका छन्। केही स्थानीय संघ संस्थाले तत्कालका लागि सामान्य खाने व्यवस्था गरे पनि प्रदेश सरकारले भने हालसम्म कुनै राहत पुर्याउन सकेको छैन। घर पानी ढुकेलाई बाल बच्चा सब पानीमै छपर छपर करैत है, रहेको साधन न है, बड़ी तकलीफी है, खाना पिना बनैत न है। पानीको सतह विस्तारै घट्दै गएकाले जिल्लाको जनजीवन सामान्य अवस्थामा फर्काउने प्रयास भइरहेको रौतहटका प्रमुख जिल्ला अधिकारी किरण थापा बताउनुहुन्छ। सामान्यकरणमा झरिरहेको छ, अब चाहिँ बिचमा आश्रय स्थलबाट आफ्नो घर छोडेर हिँडेका मान्छेहरू थिए, तिनीहरू चाहिँ राहतको पर्खाइमा छन्। अब स्थानीय निकाय अब नेटहरू दूरसञ्चारहरू अवरुद्ध थियो, बिजुली अवरुद्ध थियो, अब चाहिँ बिस्तारै चाहिँ अब संचार बाढीका कारण जिल्लामा हालसम्म 5 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। यस्तै 25,000 घर परिवार विस्थापित बनेको रौतहटका प्रहरी उपरीक्षक भूपेन्द्र खत्री बताउनुहुन्छ। 5 जना नागरिकले ज्यान गुमाउनु भएको छ भने 1 जना बेपत्ता हुनुभएको छ र त्यसै गरेर 25,000 भन्दा बढी घर परिवारहरू विस्थापित भएको अहिले प्रारम्भिक आँकडा आएको छ र यसमा विपद व्यवस्थापन समिति को बैठक बसेर यो रेस्क्यू राहत लगायतका कार्यक्रमहरू सञ्चालन गर्नलाई विभिन्न सरकारवालाहरूसँग अहिले हामीले औरात र खटेर काम गरिरहेको अवस्था छ। यस्तै 500 भन्दा बढी पक्की घर र 90% भन्दा बढी फुसको घरमा क्षति पुगेको छ। 100 पशु चौपाय मरेका छन्। सदरमुकाम गौरबाट ग्रामीण भेग जोड्ने सबै सड़क अवरूद्ध भएका कारण यस भेगमा आवत जावत समेत ठप्प छ। रौतहटको पूर्वतर्फ भएर बग्ने बागमती नदी र पश्चिम भएर बग्ने लाल बकैया नदीको बाँध फुट्दा सदरमुकाम गौर डुबानमा परेको हो। यस्तै भारतले 10 गज्जामा निर्माण गरेको तटबन्धका कारण नेपालतर्फ पानी फर्कदा इस्नाथ, दुर्गा भगवती, यमुनामाई, राजपुर लगायतका दर्जनौ गाउँहरू डुबानमा परेका हुन्। इमेज समाचारका लागि रौतहटबाट संजय कार्कीको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।